Hello everyone, welcome to the show Career Talk series, which will be premiered every Sunday 5 p.m. onwards through the YouTube channel of Srijana Tamrakar and the official Facebook page of Career Talk with Srijana. Presented by VJ Srijana Tamrakar. Choose the job you love. You'll never have to work a day. नमस्कार एन्ड वेलकम टु माई च्यानल करियर टक विथ सृजना ताम्रकार। आज हामी करियरकै विषयमा कुराकानी गर्दैछौँ र आज हामी एक्सक्लुसिभ इन्टरभ्यू लिएर तपाईहरुको सामु आइपुगेका छौँ एउटा यस्तै करियरको बारेमा कुराकानी गर्नको लागि। पक्कै पनि हामी सबैजना स्टुडेन्ट लाइफमा एक न एक पोइन्ट एउटा यस्तो आउँछ जहाँ हामीले करियरको बारेमा धेरै सोचिरहेका हुन्छौँ र त्यो करियरको टाइममा चाहिँ के गर्ने होला, लाइफमा कसरी अगाडि बढ्ने होला भन्ने कुरामा हामी धेरै दुविधामा पनि परिरहेका हुन्छौँ। कतिजना स्टुडेन्ट्सलाई त यो आफ्नो कुन सब्जेक्ट हो भनेर चुज गर्ने गाह्रो परिरहेको हुन्छ। सो यसको अर्थमा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि करियरलाई हामीले बुझेर अगाडि बढ्नु पर्ने हुन्छ। र आज हामीले करियर टक विथ सृजना ताम्राकारको यस एक्सक्लुसिभ इन्टरभ्यू सिरिजमा आज हामी कुराकानी गर्नेछौँ बीएससी इन फिजिक्सको बारेमा। करियर्स इन बीएससी फिजिक्स कस्तो हुनेछ र स्पेशली बीएससी फिजिक्स पढिसकेपछि नेपालमा के पढाइ मात्रै हो र पढाउने मात्र काम हुन्छ र टिचिङ मात्र जब हुन्छ र भन्ने खालको जति पनि क्वेशन्सहरू गर्नुभएको छ, आज यो सबै क्वेशनको एन्सर दिने प्रयास गर्नुहुनेछ। आज हाम्रो साथमा हुनुहुन्छ, हाम्रो स्पिकर हुनुहुन्छ, गेस्ट स्पिकर हुनुहुन्छ हाम्रो साथमा, एन्ड हि इज भेरी ड्यासिङ पर्सनालिटी र आज उहाँ एकदमै अलरेडी भएर तपाईँहरूको सामु तपाईँहरूको सम्पूर्ण एन्सर्सहरू क्वेशन्सको एन्सर दिने प्रयासमा उहाँ तम तयार भएर आइसक्नु भएको छ। वेल, ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ, उहाँले एमएससी इन फिजिक्स टियुबाट गर्नुभएको छ भने उहाँ फिजिक्स इन्स्ट्रक्टर हुनुहुन्छ द सेलिब्रेसन को-एड कलेजमा र त्यसै गरी भेनस नेसनल कलेज काठमाडौँमा पनि उहाँ फिजिक्स इन्स्ट्रक्टर हुनुहुन्छ। उहाँले फिजिक्स पढाउनुहुन्छ र साथै भन्नै पर्दैन एकदमै ड्यासिङ पर्सनालिटी मैले भने, र त्यो ड्यासिङ पर्सनालिटी बाहेकको पनि उहाँको एकाडेमिक पर्सनालिटी पनि एकदमै ड्यासिङ नै रहेको छ। उहाँ टियु टपर हुनुहुन्छ एमएससी फिजिक्समा 3rd सेमेस्टर र 4th सेमेस्टर लगातार उहाँले चाहिँ टप गर्नुभएको थियो र आज हामीसँग हुनुहुन्छ टपर, टियु टपर हुनुहुन्छ। अफकोर्स तपाईँहरूलाई पनि धेरै क्वेसन छ होला, क्वेसन छ भने हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र त्यो क्वेसनलाई मैले फरवर्ड गर्ने कोसिस गर्नेछु हाम्रो सरसँग र आज फाइनली उहाँसँग तपाईँहरूले प्रत्यक्ष कुराकानी गर्न पाउनुहुनेछ, आफ्नो क्वेसन्स राख्न पाउनुहुनेछ। Well, let me welcome Mr. Viseshwar Acharya, sir. Okay, thank you, Srijana. Thank you, Srijana Tamrakar, miss. आराम हुनुहुन्छ? हजुरले विद्यार्थीहरू सुविधामा हजुर म एकदम आराम छु, हजुरको के छ? एकदम ठीक छु सर, एकदम। अनि काठमाडौँतिरै हुनुहुन्छ सर? हजुर म काठमाडौँमै हो। कस्तो बसाइ छ सर? बसाइ एकदम मस्त ठिकठाक छ, रमाइलो छ। ठीक छ सर, अब हामी प्रेजेन्टेसन सेसन स्टार्ट गर्छौँ। द फ्लोर इज योर सर। ओके थ्याङ्क यू सृजना ताम्राकार मिस फर दिस अपर्च्युनिटी। अनि हजुरलाई पनि विशेष धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रो भाइ बहिनीहरूलाई चाहिँ +2 पढिसकेपछि कुन फिल्ड रोज्ने, के बन्ने, त्यो कुराहरू उनीहरू दुविधामा हुन सक्छन्। तपाईँले यस्तो विशेष प्रोग्राम लिइराख्नु भएको छ। मैले युट्युबमा पनि हेरेको थिएँ, विभिन्न विषयहरूमा तपाईँले करियर उनीहरूलाई चाहिँ फर्दर फ्युचरमा के गर्ने, के पढ्ने भनेर उनीहरूलाई एउटा आइडिया दिनको लागि एउटा बाटो देखाइदिनु भएको छ, माध्यम बन्नु भएको छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी म आज चाहिँ फिजिक्स विषय के हो, फिजिक्स भने के हो, यो फिजिक्स +2 गरिसकेको भाइ बहिनीहरूले पढ्ने कि नपढ्ने कि के छ, भोलि बिहान स्कोप के छ, हामीले अब लाइफसँग चलाउनु पर्यो, पैसा पनि कमाउनु पर्यो, नाम पनि कमाउनु पर्यो, यसमा के गर्नु पर्यो भनेर आज चाहिँ म भाइ बहिनीहरूलाई केही सल्लाह सुझाव, सकेसम्मको सल्लाह सुझाव दिन चाहन्छु। सेलिब्रेसन कलेज र भेनस नेसनल कलेजमा अध्यापन गराइराखेको छु। अनि मेरो भर्खर पढाइ मास्टर सकिया हो। अब म फर्दर प्रोसेसिङको लागि बिस्तारै अगाडि बढ्नेछु। अब फर्स्टमा फिजिक्स भनेको के हो?
त्यहाँबाट चाहिँ हामीले फिजिक्स भनेको चाहिँ हाम्रो नेचुरल लाइफमा के हामीले प्रयोग गरिरहेको छौँ, जस्तो हामीले सास फेरिरहेको छौँ त्यहाँ पनि एउटा फिजिक्स छ। जस्तै अब हामीले मोबाइल फोन्सहरू चलाइरहेको छौँ, अब त्यो मोबाइल फोन्सहरू चाहिँ एकदम स्मुथ बनाएर हामीलाई स्लिम मोबाइल मनपर्छ, त्यो स्लिम मोबाइल चलाउनको लागि पनि त्यहाँ हामीले फिजिक्सकै कन्सेप्ट युज गरेका छौँ। अब म फर्स्टमा यो फिजिक्स भने के हो, फिजिक्स चाहिँ हामीले के रहेछ, नेचुरल इन्भाइरोमेन्टसँग, नेचुरल इन्भाइरोमेन्टमा भइराखेको जस्तो तपाईँले सास फेर्नुहुन्छ, अनि तपाईँले मोबाइलहरू चलाउनुहुन्छ, अनि एरोप्लेनहरू उड्या छ, अनि प्लानेटरी र ओसिएनिक फिजिक्स जस्तो जहाजहरू, पानी जहाजहरू चल्या छ, त्यहाँ पनि फिजिक्स छ। अब जे पनि हाम्रो रियल लाइफलाई सजिलो बनाउनको लागि के चाहिँदो रहेछ त, फिजिक्स चाहिँदो रहेछ। जस्तै अब तपाईँ रिसर्चर बन्न सक्नुहुन्छ, एउटा फिजिसिस्ट बन्न सक्नुहुन्छ भोलि बिहान फिजिक्स पढिसकेपछि। जस्तो हाम्रो डिजल इन्जिन, पेट्रोल इन्जिनहरू हामीले कार चलाउँछौँ, तिनीहरू इन्जिन डिस्कभर भएर त हामीले कारहरू अथवा अरू भेहिकल्सहरू चलाउन पाएको छौँ, मोटरसाइकल चलाउन पाएको छौँ। त्यसमा सबैमा फिजिक्सको कन्सेप्ट छ। अब अर्को छ, मैले नेचुरल फेनोमेना भनिसकेँ। हामीले प्रत्येक डेली लाइफमा जस्तो तपाईँ तरकारी किन्न जानुहुन्छ त्यहाँ पनि एउटा फिजिक्स छ। हामीले तरकारी किन्दा तौल्छौँ, त्यो तौल्नलाई हामीले कति किलो कति ग्राम हुन्छ नि, त्यो कन्सेप्ट ल्याउने पनि फिजिक्स नै हो। अब हामीले एडभान्समेन्ट अफ टेक्नोलोजी जस्तो अहिले लेटेस्ट हाम्रो 4G नेटवर्क, 5G नेटवर्कहरू आएको छ, त्यो नेटवर्किङ सिस्टमहरूमा पनि जस्तो चेन्ज हुँदै हुँदै आएको छ। अब रिसेन्टली हाम्रो ग्राभिटेसनल वेभ डिस्कभर भएको छ। यो ग्राभिटेसनल वेभले अब हाम्रो अपकमिङ नेटवर्किङ सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि हामीले के अनुमान लगाउन सकिन्छ भन्दाखेरि एकदम जस्तो अहिले हाम्रो नेटवर्किङ प्रब्लम आइरहेको छ अब नेपाल जस्तो देशमा, जब यो ग्राभिटेसनल वेभ साइन्टिस्टहरूले डिस्कभर गर्नुभयो, अब हामीलाई चाहिँ नेटवर्कमा अबको केही वर्षभित्रमै हामीले एकदम फास्ट नेटवर्क चलाउन सक्छौँ। अब अर्को छ, हामी लेक्चरर बन्न पनि सक्छौँ। अब वेल लेक्चरर जस्तो हामीले पढिराखेको छ, भोलि बिहान हाम्रो जुनियर भाइ बहिनीहरू अथवा कोही फिजिक्समा केही गर्न सक्छ, तपाईँले चाहिँ मैले जानेको कुराहरू मैले अपकमिङ जेनेरेसनलाई चाहिँ सिकाउँछु अनि उनीहरूले चाहिँ केही गर्न सकुन् भनेर हामीले के गर्छौँ भन्दाखेरि लेक्चरर बन्न चाह्यो भने पनि वेल लेक्चरर पनि बन्न सक्यो। अनि एउटा ल्याब टेक्निसियन, फिजिक्स पढेको मान्छे डिफ्रेन्ट ल्याब जस्तो तपाईँहरू मेडिकल ल्याबतिर पनि जान सक्नुहुन्छ। अनि ल्याबहरू यहाँ हाम्रो नगरकोटमा एउटा छ, हामीले एटमोस्फियरमा भएको डिफ्रेन्ट जस्तो हामीले प्लानेटहरू पनि अब्जर्भ गर्न सक्छौँ माथि। त्यो प्लानेट अब्जर्भ गर्नको लागि हाम्रो अब्जर्भेटरी नगरकोटमा छ, तपाईँले त्यहाँको लागि जबको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। डिफ्रेन्ट ल्याबहरूमा जस्तो हस्पिटलहरूमा लेजर चलाउनु पर्ने हुन्छ, एक्सरे चलाउनु पर्ने हुन्छ, सबै कन्सेप्ट कोसँग हुन्छ त, एउटा फिजिक्सको नलेज भएको मान्छेले सबै त्यो कुराहरू एनालाइसिस गर्न सक्छ। अनि अर्को छ इकोनो फिजिक्स। अहिले रिसेन्ट ट्रेन्ड भनेर हाम्रो इकोनो फिजिक्स भनेर यो रिसेन्टली नेपालमा पनि लन्च भएको छ। यो इकोनो फिजिक्स म आफैले पनि पढे हो। इकोनो फिजिक्स जस्तो पढेको छ, मान्छेले पैसा पनि कमाउनु पर्यो, मार्केटमा कस्तो डेभिएसन भइराखेको छ, त्यो इकोनोमिक्स र फिजिक्सलाई रिलेट गरेर एउटा फिजिक्समै इकोनो फिजिक्स भनेर एउटा टपिक आएको छ। बायोमेडिकल फिजिक्स पढ्नुपर्ने हुन्छ, प्लाज्मा फिजिक्स पढ्नुपर्ने हुन्छ, यसको डिफ्रेन्ट ब्रान्च हुन्छ। तपाईँ स्पेसतिर गएर हेर्न चाहनुहुन्छ भने हामीले त्यतातिरको अर्कै फिजिक्स हुन्छ। जस्तै हामीले चाहेको फिल्ड भनेर हामीले रोज्न पाउँछौँ। यसको बारेमा तपाईँ बुझ्दै जान चाहनुहुन्छ भने तपाईँहरूलाई म अहिले बुझाउन सक्ने कुरा त भनिराखेको छु। जस्तो तपाईँ बायोमेडिकलतिर, मेडिकल लाइनतिर जान सक्नुभयो भने ब्याचलर बिएससी सकेर बायोमेडिकल लाइनतिर पनि जान सक्नुभयो। पछि अब इकोनो फिजिक्स पढ्छु भनेर लाग्न सक्नुभयो भने इकोनो फिजिक्स पनि पढ्न सक्नुभयो। जस्तो अब तपाईँ जियोलोजिस्ट बन्न सक्नुभयो, अब एस्ट्रोनोमी लाइनतिर जान सक्नुभयो, अब एरोस्पेस डाइनामिक जस्तो अब स्पेस क्राफ्टहरू अब डिफ्रेन्ट कन्ट्रीहरूले लन्च गरिराखेका हुन्छ, तिनीहरूमा चाहिँ तपाईँहरूले इन्ट्रेस्ट राख्नुभयो भने त्यो फिल्डतिर पनि जान सक्नुहुन्छ। जस्तै अब हेल्थ केयर, इनर्जी प्रड्युसिङ जस्तो अब मैले जस्ट तपाईँहरूलाई सिम्पल इक्जाम्पलमा भन्न चाहेँ, यो सोलर इनर्जी नेपालमा अहिले एकदम प्रड्युसिङ भइराखेको छ, हाइड्रो पावर छ। त्यस्तो ठाउँहरूमा पनि फिजिसिस्टहरूको अपर्च्युनिटी छ। जस्तै एउटा कम्प्युटिङ र आइटी सेक्टरमा, इन्फर्मेसन टेक्नोलोजी सेक्टरमा यो फिजिक्स पढ्नेहरूलाई चाहिँ डेटा एनालाइसिस गर्नको लागि चाहिँ एकदम सजिलो हुन्छ। त्यही भएर कम्प्युटिङ आइटी सेक्टरलाई पनि फिजिक्सको केही रोल अवश्य नै हुन्छ है।
अब मैले यहाँ केही उदाहरणहरू दिन चाहेँ। यो म्याग्नेटिक लेभिटेसन भन्ने छ, चाइनामा रिसेन्टली डेभलप गरे ग्राउन्ड सर्फेस भन्दा केही माथिल्लो सर्फेसमा ट्रेन चल्न लागेको छ। त्यहाँ चाहिँ एउटा म्याग्नेटिक लेभिएसन, म्याग्नेटिक पावर लगाएर त्यो ट्रेन चाहिँ ग्राउन्ड सर्फेस भन्दा माथिल्लो सर्फेसमा ट्रेन गुड्ने गरेको छ। यो पनि त एउटा अचम्मको डिस्कभरी हो। यो कसले गरेको छ त? फिजिक्सले गरेको छ। त्यस्तै अर्को छ, यहाँ मैले सेकेन्ड एउटा इक्जाम्पलको लागि आइलेन्स भनेर राखेको छु। यो साउथ कोरियाले रिसेन्टली डेभलप गरे हो। यसमा के छ भन्दाखेरि तपाईको आँखाबाट आँसु आइसकेपछि त लेन्स राखिसकेपछि त लेन्सले ब्लक गर्नुपर्ने हो। उनीहरूले के डिस्कभर गरेको छ भन्दाखेरि त्यो लेन्स भित्रै राखेर पनि त्यो लेन्सबाट तपाईको आँसुहरू बाहिर जानको लागि सहज गराउने टाइपको लेन्स पनि प्रड्युस गरेको छ साउथ कोरियाले। यस्तै डिफ्रेन्ट डेभलपमेन्ट तपाईको डेली लाइफमा लागू हुने डिफ्रेन्ट डेभलपमेन्टको लागि पनि के चाहिँदो रहेछ त? फिजिक्स चाहिँदो रहेछ। ओके, अब हामी फिजिक्स किन पढ्ने त? फिजिक्स पढेर के हुन्छ भविष्यमा, त्यसको बारेमा थोरै कुरा गर्न चाहेँ। हामीले इन्भाइरोमेन्टलाई केयर गर्नको लागि, जस्तो हामीले फिजिक्स इन्भाइरोमेन्टलाई पनि कसरी ब्यालेन्स गर्न सकिन्छ, अनि डिफ्रेन्ट यसको नलेज, फिजिक्सलाई चाहिँ कसरी हामीले डेप्थ नलेजमा पुर्याउन सकिन्छ, सोसियल इथिक्स भ्यालुजलाई चाहिँ कसरी फिजिक्सले पुर्याउँछ त, यसमा पनि हामी जान सक्छौँ। त्यस्तै अब साइन्टिफिक इन्स्ट्रुमेन्ट्सहरूलाई कसरी युज गर्ने, अनि हामीले त्यो डाटाहरू कसरी कलेक्ट गर्ने, युज गर्ने, अनि त्यो इन्फर्मेसनलाई चाहिँ सोसाइटीमा एकुरेटली र प्रिसियसली कसरी सेयर गर्छौँ, त्यो इन्फर्मेसन कसरी हामीले लिन्छौँ, अनि अपकमिङ जेनेरेसनलाई कसरी त्यो कम्युनिकेट गर्छौँ, हामी सोसाइटीसँग कसरी कम्युनिकेट गर्छौँ, त्यो इन्स्ट्रुमेन्टहरूको डाटा एनालाइसिस गरेर हामीले त्यो चाहिँ यसमा बुझ्नुपर्ने हुन्छ। अनि साइन्टिफिक रिसर्च, अब तपाईँले फिजिक्स पढ्नुहुन्छ, पढिसकेर त नर्मल सब्जेक्ट पढ्यो अनि अरू फिल्डतिर जान्छु भनेर पनि हुँदैन के। म एउटा एम राखेर पढ्छु भन्नु पर्यो, अनि त्यसमा चाहिँ तपाईँहरू केही गर्छु भनेरै लाग्नु पर्यो। यदि इन्ट्रेस्ट छैन भने पहिले नै कुनै सब्जेक्ट पढ्नुभन्दा अगाडि त्यसमा डेप्थ एनालाइसिस गर्ने, म गर्छु भनेर एउटा एम राखेर मात्र अगाडि बढ्ने। अनि लास्टमा एउटा रिसर्च पेपर चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ। रिसर्च पेपर निकाल्नु भयो भने तपाईँको इन्टरनेसनल जर्नलतिर पब्लिस हुन्छ, अनि तपाईँको एउटा त्यो नेम अनि मनी सब हाम्रो एकदम सजिलो गराउँछ है यसले। ओके, म त्यसमा अझै पछाडि कुरा गर्नेछु। आज हाम्रो विशेष प्रोग्राम +2 पास गरिसकेको भाइ बहिनीहरूको लागि बिएससी पढ्नको लागि कहाँ कस्तो छ, के छ, त्यसको लागि म थोरै भनिदिन चाहन्छु। एकजना त्यो जसले पढ्न चाहन्छ उसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि +2 साइन्स सक्नु पर्यो। हायर सेकेन्डरी एजुकेसन बोर्ड, अहिले चाहिँ एनइबी भनेर पनि भन्छौँ। त्यस्तै कोही विद्यार्थी भाइ बहिनीहरू इन्डियाबाट आउने हुनुहुन्छ, मोस्टली त इन्डियाबाटै आउनुहुन्छ, बाहिरी कन्ट्रीबाट कोही आउनुहुन्न। उहाँहरू आउनुभयो भने इक्विभ्यालेन्ट कोर्स जुन नेपालसँग इक्विभ्यालेन्ट छ, नेपालको साइन्स +2 कोर्ससँग इक्विभ्यालेन्ट छ, उहाँहरूले त्यो सक्नु पर्यो। इक्विभ्यालेन्ट कोर्स भइसकेपछि मात्र नेपालमा पढ्न एलिजिबल भयो। अनि बिएससी फिजिक्स पढ्नको लागि +2 सकिसकेपछि उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि इन्ट्रान्स, इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले एउटा इन्ट्रान्स कन्डक्ट गर्छ। त्यो इन्ट्रान्समा कम्पलसरी पास हुनु पर्यो। यो बिएससी फिजिक्स अफर गर्ने युनिभर्सिटीहरू म यहाँ तपाईँलाई स्क्रिनमा सेयर गरेको छु। त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी अनि मिड वेस्टर्न युनिभर्सिटी छ। काठमाडौँ युनिभर्सिटी र मिड वेस्टर्न युनिभर्सिटीले चाहिँ त्यो एप्लाइड फिजिक्स, जस्तो हाम्रो डेली लाइफमा एप्लिकेबल हुने तरिकाले एकदम प्र्याक्टिकल्ली काठमाडौँ युनिभर्सिटी र मिड वेस्टर्न युनिभर्सिटीले गरेको छ। तर मोस्टली त्रिभुवन युनिभर्सिटीबाट म्याक्सिमम स्टुडेन्टहरूले पढ्ने भनेको त्रिभुवन युनिभर्सिटीबाट हो। अहिले रिसेन्टली काठमाडौँ युनिभर्सिटीमा पनि जानुभएको छ, अनि कोही चाहिँ मिड वेस्टर्न युनिभर्सिटीमा पनि जानुभएको छ। अब तपाईँहरूलाई आफ्नो पढ्ने हो, भोलि बिहान पढ्ने भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा गाइडलाइनर अथवा पास्ट कुराहरू हामीले एनालाइसिस गर्ने हो, अनि बुझ्ने कुरा जहाँ पढे पनि, जुनसुकै युनिभर्सिटीमा पढे पनि तपाईँ एउटा डिभोटेड भयो भने तपाईँहरूलाई केही फरक पर्दैन। चाहे काठमाडौँ युनिभर्सिटीमा पढ्नु, चाहे त्रिभुवन युनिभर्सिटीमा पढ्नु, चाहे मिड वेस्टर्न युनिभर्सिटीमा पढ्नु, जे पढ्नु छ बुझेर पढ्नु पर्यो, सोसाइटीमा एप्लिकेबल हुने तरिकाले पढ्नु पर्यो। अब मैले यहाँ केही त्रिभुवन युनिभर्सिटीमा एफिलिएटेड कलेजहरू राखेको छु, स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। म सबै रिड गरिनँ। अब यो काठमाडौँमा त्रिचन्द्र कलेज, खोपा कलेज, गोल्डन एड कलेज, अब यो भ्याली बाहिर जनप्रिय मल्टिपल क्याम्पस, यो यिनी कलेजहरूमा मैले अझै यहाँ सबै इन्क्लुड गरेको छैन।
नेपालमा अझै यो प्लस 13 मोर कलेजहरूमा चाहिँ बिएससी फिजिक्स पढाइ हुन्छ। तपाईँहरू जुन तपाईँलाई घर बाहेक जहाँ पर्छ त्यही पढ्दा हुन्छ। तपाईँहरू यो काठमाडौँ आएर पढेर राम्रो हुन्छ अनि त्यो ठाउँमा पढेर राम्रो हुँदैन भन्ने हुँदैन। जस्ट तपाईँहरूले एउटा गाइडलाइन तपाईँहरूले कलेजहरूबाट लिन सक्नुहुन्छ। पढ्ने भनेको आफै हो। तपाईँहरूलाई अब नेटवर्क टेक्नोलोजीमा अहिले चाहिँ इन्फर्मेसन घरबाटै जति पनि लिन सक्नुहुन्छ अनि जहाँ पाएक पर्छ नजिकैको पाएक पर्ने कलेजबाट तपाईँ जोइन हुन सक्नुहुन्छ। अब कोही नेपालमै बिएससी सकिसकेपछि एमएससी गर्छु भन्ने हुनुहुन्छ भने यहाँ केही कलेजहरू छन्। यो चाहिँ अहिले 9वटा कलेज छन् नेपालमा। बिएससी सकिसकेपछि पनि तपाईँ एमएससी गर्न सक्नुहुन्छ। म त्यसमा अझै फेरि पछि आउँछु। अनि एमएससी गर्न यदि नेपालमै चाहनुभयो भने यो 9वटा कलेजहरूमा तपाईँले एमएससी गर्न सक्नुहुन्छ। फी स्ट्रक्चर तपाईँ बिएससी पढ्नको लागि तपाईँ दुविधामा हुनुहुन्छ, म इन्ट्रेस्ट त छ, अब नयाँ नयाँ टेक्नोलोजीहरू डेभलप गर्ने नै फिजिक्सले हो, त्यही भएर तपाईँलाई इन्ट्रेस्ट त लागेको छ तर कस्तो फी छ भनेर जिज्ञासा छ भने गभर्मेन्ट कलेजमा जस्तो तपाईँले गभर्मेन्ट कलेजमा पढ्नु भयो भने बिलो 50,000 तपाईँको 4 इयर सक्नको लागि बिलो 50,000 पढ्न 50,000 रुपिजमा पढ्न सक्नुहुन्छ। अनि प्राइभेट कलेजतिर जानुभयो भने अब त्यहाँको ल्याब स्ट्रक्चरहरू अलि एक्सपेन्सिभ, अब दुईतिरै गरे हुन्छ तर पनि प्राइभेट कलेजहरूले अब उनीहरूले आफ्नो खर्च चलाउनको लागि भएर भए पनि तपाईँले 3 लाखमा चाहिँ प्राइभेट कलेजतिर तपाईँको ब्याचलर्स कोर्स सक्न सक्नुहुन्छ। अब जब प्लेसमेन्ट अल ओभर द ग्लोब एन्ड स्यालेरी भनेको छ। जस्तो तपाईँलाई जब प्लेसमेन्ट अब नेपालमा होस् चाहे बाहिर होस्, इफ यु हेभ नलेज देन देयर विल बी नो एनी बाउन्ड्री फर जब प्लेसमेन्ट। अब फर्स्ट मैले जस्ट एउटा इक्जाम्पल दिन चाहेँ। तपाईँ एउटा लेक्चरर बन्न चाहनुहुन्छ भने तपाईँलाई राम्रो नलेज छ भने तपाईँलाई राम्रो पे गरेर त्यो कलेजले राख्छ। अनि तपाईँलाई त्यो प्र्याक्टिकल एनालाइसिस राम्रो छ भने तपाईँलाई कुनै मैले जस्तो हाम्रो प्लानेटरी अब्जर्भेटरी छ जुन नगरकोटमा, त्यस्तै डिफ्रेन्ट ल्याबहरू छन् नेपालमा पनि, डिफ्रेन्ट ल्याबहरू छन्। हस्पिटलतिर जान सक्नुहुन्छ। तपाईँले राम्रोसँग त्यो मेसिनहरू चलाउन सक्नुभयो भने त्यहाँ पनि जान सक्नुहुन्छ। अनि स्यालेरी विल बी अफ योर सेटिस्फ्याक्सन एकोर्डिङ टु योर डेप्थ अफ नलेज। मैले भनिसकेँ स्यालेरी भनेको जस्ट हामीलाई खान लाउन अनि कहिलेकाहीँ रमाइलो गर्न, घर परिवार पाल्न, त्यही त भए पुग्छ। अब तपाईँलाई एक्स्ट्रै कमाउनु पर्यो भने यसमा तपाईँले अब कतिको डेप्थसँग जान सक्नुहुन्छ, तपाईँले मार्केटमा कसरी आफ्नो इम्प्रेसन पार्न सक्नुहुन्छ, तपाईँले कति रिसर्च पेपरहरू भोलि बिहान पब्लिस गर्न सक्नुहुन्छ, इट डिपेन्ड्स अन यु। जस्ट तपाईँ पढेर एउटा सिरियसै भएर पढेर म केही गर्छु, म बाहिरै हुन्छ नै पढ्छु भन्ने छ भने पनि यु क्यान डु बेस्ट। तपाईँहरूले लाइफमा दुःख पाउनु चाहिँ पर्दैन है। ओके, एब्रोड स्टडी, हामी बाहिर चाहिँ कहाँ जाने, कस्तो गर्ने, के पढ्ने, हामी त्यसमा थोरै छलफल गरौँ। तपाईँ ब्याचलर त सक्नुहुन्छ। ब्याचलरमा तपाईँ अब क्वान्टम फिजिक्स भन्ने जुन हामीले सानो न्यानो पार्टिकल्सहरूको बारेमा अनि डिफ्रेन्ट सेक्टरहरूमा हामीले पढ्छौँ। त्यो सबै पढिसकेपछि तपाईँलाई एउटा एनालाइसिस के हुन्छ भन्दाखेरि म मेडिकल लाइनतिर जान्छु कि अथवा सोलिड स्टेट फिजिक्सतिर जान्छु कि अथवा तपाईँ एस्ट्रोनोमीतिर जान्छु कि, त्यो तपाईँले एउटा डिसाइड गर्नुहुन्छ। ब्याचलर पढ्दा पढ्दै तपाईँले डिसाइड गर्नुहुन्छ तपाईँलाई इन्ट्रेस्ट कुनै टपिकमा अवश्य नै लाग्छ। त्यो गरिसकेपछि तपाईँले बाहिर एप्लाई गर्नु अगाडि म यो फिल्डमा जान्छु भनेर त्यो सोच्नुपर्ने हुन्छ। तपाईँले चाहिँ युनाइटेड स्टेट्समा एप्लाई गर्न सक्नुहुन्छ, युकेतिर गर्न सक्नुहुन्छ, साउथ कोरिया, जर्मनी, यिनीहरू कन्ट्रीहरूमा गर्न सक्नुहुन्छ। मोस्टली नेपालबाट फिजिक्समा जाने भनेको चाहिँ युनाइटेड स्टेट्समै हो, युएसएमै जाने हो। किनकि हामीलाई त अब नेपालमा त्यत्रो दुःख गरेर बिएससी सकेको छ, अब बाहिर गएर त पैसा खर्च गरेर त्यही भएर हामीलाई राम्रो पे गर्ने चाहिँ बिएससी फिजिक्स सकिसकेपछि बाहिर राम्रो पे गर्ने चाहिँ युनाइटेड स्टेट्सले नै हो। तपाईँ बिएससी सकिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सिधै एप्लाई गरेर मास्टर्स अनि पिएचडीको लागि गर्नुपर्ने हुन्छ। अनि त्योभन्दा अगाडि एउटा एमएस कोर्स भनेर गराउँछ 1 इयर्स to 2 इयर्समा। त्यो भनेको तपाईँको यहाँको र त्यहाँको कोर्सलाई चाहिँ इक्विभ्यालेन्ट गराउनको लागि एउटा एमएस कोर्स गर्नुपर्ने हुन्छ। तपाईँले बिएससी गरिसकेपछि मास्टर्स र पिएचडीको लागि डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ त्यहाँ गइसकेपछि के हुन्छ भन्दाखेरि
उसले तपाईँले पढे बापत उसले नै तपाईँलाई फी पे गर्छ। त्यो फी पे गरे बापत तपाईँले केही मनी सेभ भयो भने अथवा राम्रो युनिभर्सिटीमा तपाईँले राम्रो स्कोर ल्याउनु भयो भने तपाईँले अवश्य नै सेभ हुन्छ। तपाईँले अरू कन्ट्री गएर यहाँ नेपालमा बसेर अथवा अलि तपाईँलाई दुःख हुने काम चाहिँ गर्नु पर्दैन। एकतिर तपाईँको नलेज पनि बढिराखेको छ, तपाईँ उहाँ उसैको कन्ट्रीमा पढ्न जानु भएको छ, उसैले तपाईँलाई पे गरेर नै राख्छ। मैले यहाँ वान क्यान एप्लाई आफ्टर बिएससी फिजिक्स फर मास्टर्स एन्ड पिएचडी कोर्स भनेर राखेको छु। तपाईँले ब्याचलर सकिसकेपछि मास्टर र पिएचडी कोर्सको लागि राख्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। इफ यु आर प्लानिङ टु डु मास्टर्स डिग्री इन नेपाल देन आफ्टर कम्प्लिसन अफ मास्टर डिग्री यु क्यान डिरेक्टली एप्लाई फर डक्टोरेट डिग्री। अब तपाईँले बिएससी नेपालमै सक्नुभयो, म मास्टर्स गर्न बाहिर जान्छु भन्ने छ भने पनि अथवा मास्टर्स यहीँ गरिसकेपछि डक्टोरेट डिग्री पिएचडी गर्न पनि बाहिर जान सक्नुहुन्छ। नेपालमै मास्टर सकेर बाहिर पिएचडी गर्न जान पनि सकिन्छ। हामी जाने भनेको त्यहाँ कस्तो हुन्छ भन्दाखेरि पहिले प्रोफेसरहरू हुन्छन्। सुरुमा जाने बेलामा हामीले प्रोफेसरसँग कन्ट्याक्ट गर्छौँ। प्रोफेसरसँग कन्ट्याक्ट गरिसकेपछि त्यहाँ एउटा रिसर्च एसिस्टेन्ट, एउटा टिचिङ एसिस्टेन्ट भनेर हामी मोस्टली जान्छौँ। प्रोफेसरसँग कन्ट्याक्ट गर्छौँ। अब हाम्रो राम्रो स्कोर छ भने उसले सिधै रिसर्च एसिस्टेन्ट भनेर लिन्छ। अनि यदि नर्मल स्कोर छ भने अथवा हाम्रो जिपिए नर्मल छ भने उसले फर्स्टमा टिचिङ एसिस्टेन्टमा लिन्छ। अनि त्यसपछि बल्ल हामी आफ्नो जति प्रोग्रेस गर्दै गर्दै गएर रिसर्च एसिस्टेन्टतिर जाने हो। त्यसपछि त आफै प्रोफेसर भइहाल्यो। जब कुनै कुरा नयाँ पत्ता लगाइसकेपछि पिएचडी सकिसकेपछि त अब तपाईँ एउटा वर्ल्डकै एउटा लिटरेट पर्सन हुनुभयो। लिटरेट त अब हाम्रो नर्मल पढिसकेपछि एसएलसी सकेपछि या सिई सकिसकेपछि लिटरेट पर्सन भन्छ। तर पनि वर्ल्डकै टप लिटरेटमा तपाईँ पढ्न सक्नुहुन्छ। अब हामी बाहिर एप्लाई गर्नको लागि बिएससी अर एमएससी जे गरिसकेपछि बाहिर एप्लाई गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि टोफेल टेस्ट अफ इङ्ग्लिस ल्याङ्ग्वेज एज अ फरेन ल्याङ्ग्वेज भनेर हामीले टोफेल इक्जाम दिनुपर्ने हुन्छ। टोफेल इक्जाम चाहिँ तपाईँहरू अब सजिलै हुन्छ, त्यस्तो यसलाई गाह्रो मान्नु पर्दैन। अनि अर्को छ जिआरई ग्रेजुएट रेकर्ड एक्जामिनेसन। आजभोलि केही युनिभर्सिटीहरूले यो टोफेल मात्र दिएर पनि लिएको छ। यो कोरोना आइसकेपछि स्टुडेन्ट एप्लाई गर्ने धेरै कम भए, त्यही भएर अहिले रिसेन्टली टोफेल मात्र गरे पनि केही युनिभर्सिटीहरूले लिइराखेको छ। अनि जिपिए चाहिँ तपाईँको ब्याचलरमा अथवा ब्याचलर मास्टर्समा जिपिए चाहिँ 3.5 अर एबोभ हुनु पर्यो। 3.5 अर एबोभ। यदि तपाईँको 3.5 भन्दा बिलो छ भने पनि यदि चाहनुहुन्छ बाहिर जानुहुन्छ भने यु क्यान गो, बट यु निड टु स्कोर गुड इन जिआरई। यो जिआरई हुन्छ। जिआरईमा तपाईँले नर्मल म्याथ र इङ्ग्लिसको तपाईँको एप्टिट्युड टेस्ट गरेको हुन्छ। त्यसमा चाहिँ तपाईँले स्कोर ल्याउनु भयो भने, राम्रै स्कोर ल्याउनु भयो भने यु क्यान गो इजिली। अनि यो जिआरईमा जस्ट यो जेनरल जिआरई अन्तर्गत पर्यो। अनि अर्को सब्जेक्ट जिआरई भन्ने पनि हुन्छ। ल तपाईँको एकदम स्कोर लो छ तर पनि तपाईँलाई बाहिर जानु मन लाग्यो भने यु क्यान गो। त्यसमा तपाईँले सब्जेक्ट जिआरई फिजिक्सतिरबाट जानु भयो भने तपाईँले सब्जेक्ट फिजिक्स जिआरई भनेर गर्न सक्नुहुन्छ। त्यसबाट पनि तपाईँले मार्क्स आफ्नो इम्प्रुभमेन्ट गरेर बाहिर जान सकिन्छ। एकदम तपाईँले थोरै आफ्नो इन्ट्रेस्ट राख्नुभयो भने फिजिक्स पढेकोलाई म बाहिरै रिसर्च गर्न जान्छु भनेर पनि त्यति गाह्रो छैन। एकदम सजिलै तरिकाले तपाईँले थोरै मिहिनेत चाहिँ गर्नु पर्यो। मिहिनेत नगरे त केही पनि हुँदैन। मिहिनेत गर्यो भने यु क्यान गो। अब यो फिजिक्सलाई एउटा के सजिलो मैले देखेको, हाम्रो पास्ट देखेको के छ भन्दाखेरि पास्ट हिस्ट्री अनुसार मोस्टली धेरै स्टुडेन्टहरू गएको छन्। त्यसमा पनि पास्ट हिस्ट्रीमा फिजिक्समा चाहिँ म्याक्सिमम गएको छन् नेपालबाट। फिजिक्समा किन जान्छन् म्याक्सिमम भन्दाखेरि युएसएतिर अथवा अरू एब्रोड कन्ट्रीतिर फिजिक्स पढ्ने चाहिँ त्यति धेरै हुँदो रहेनछन्। अनि उनीहरूले चाहिँ यो इन्जिनियरिङ पढेकोहरू, अरू मेडिकल फिल्डतिरकोहरूको लागि जिआरई स्कोर अलि हाई एक्सपेक्टेसन गर्दो रहेछ। 340मा जिआरई स्कोर यो इन्जिनियरिङ सेक्टरमा 320 अराउन्ड चाहिँ एक्सपेक्ट गरे आउँदो रहेछ। तर फिजिक्स पढेको चाहिँ जिआरईमा 300 एबोभ ल्यायो भने यु क्यान गो। टोफेलमा मिनिमम 80 to 90 को बिचमा, अनि जिआरई स्कोर 300 एबोभ अथवा 300
10 भयो भने तपाईहरु सजिलै राम्रै युनिभर्सिटीमा जान सक्नुहुन्छ। अब अझै राम्रो युनिभर्सिटी टप 50 र्याङ्क भित्र पर्नुपर्ने छ भने तपाईहरुको जीपीए पनि राम्रो हुनु पर्यो, जीआरई स्कोर पनि राम्रो हुनु पर्यो, अथवा रिसेन्टली जीआरई कुनै युनिभर्सिटीले चाहिँ हटाएको छ, टोफेल स्कोर राम्रो भए पनि पुग्यो। जीआरई मा चाहिँ तपाईले म्याथ चाहिँ एकदम बेसिक लेभल हुन्छ, यु क्यान डु, अनि टोफेलमा पनि एकदम सजिलै हुन्छ। यो जीआरई इंग्लिश चाहिँ अलि हामी नेपालीहरुको जीआरई को इंग्लिशमा चाहिँ अलि पुअर नै हुन्छ सुरुमा, त्यसलाई अलिकति इम्प्रुभ गर्न सक्यो, अलि मिहिनेत गर्यो भने यु क्यान गेट गुड मार्क्स इन इंग्लिश टु। हामीले त्यहाँको ल्याङ्ग्वेजसँग इक्विभ्यालेन्ट गराउनको लागि त गर्ने हो, थोरै मिहिनेत गर्यो भने सक्नुहुन्छ। ओके, अपर्च्युनिटी वाइल डुइङ डक्टोरेट डिग्री, पीएचडी गर्ने बेलामा तपाईहरुलाई के अपर्च्युनिटी हुन्छ त त्यो डिस्कस गरौँ। नो नीड टु पे फी, instead one will get full scholarship during doctorate degree। अब ब्याचलर सक्यो, अब पनि हामी पे गरेर बाहिर जानको लागि अलि नमजा लाग्छ, त्यही भएर हामीले के गर्छौं त, हाम्रो एउटा करियर पनि बनाउनु पर्ने छ, अनि हामीले फी पे गर्नु पर्दैन, हामी फुल स्कलरशिपमा जाने हो। जाँदा जस्ट तपाईलाई एउटा प्लेन खर्च मात्र लाग्छ, अरु केही लाग्दैन, जस्ट हामीले फुल स्कलरशिपको लागि एप्लाई गर्ने हो, फुल स्कलरशिप भएपछि मात्र जाने हो। अलि सजिलै छ है फिजिक्समा बाहिर जानको लागि पनि। नेपालमै केही गर्छु भने पनि यु क्यान डु एट। अहिले केही हाम्रो सरहरुले यहीँबाटै पीएचडी गर्नुभएको छ, तपाईले चाहनुभयो भने नेपालमै केही गर्छु भने पनि यहाँ पनि नट ब्याड है। तपाई ह्याप्पी हुनको लागि, आफ्नो लाइफ ह्याप्पीली बिताउनको लागि नेपालमा पनि इट इज भेरी गुड। इफ यु गेट प्रपर स्कलरशिप, इट युनिभर्सिटी विल पे यु बेस्ट प्राइस सो द्याट यु विल ह्याभ सेभिङ। तपाई बाहिर गइसकेपछि अब घर परिवार हेर्नु पर्ने हुन्छ, के हुन्छ, आफ्नो लाइफ स्ट्यान्डर्ड पनि बढाउनु पर्ने हुन्छ। तपाईले राम्रो स्कोर ल्याउनु भएको छ, राम्रो युनिभर्सिटीमा जान पाउनु भयो भने तपाईको केही सेभिङ पनि हुन्छ, अनि तपाईको लाइफ स्ट्यान्डर्ड एउटा इकोनोमिक्सतिर पनि राम्रै हुन्छ। एउटा एकतिर त एकाडेमिक क्यारियर अगाडि बढिराखेको छ, अर्कोतिर चाहिँ तपाईको मनी सेभिङ पनि हुन्छ, लाइफ स्ट्यान्डर्ड पनि बढाउन सक्नुहुन्छ। इफ यु आर एबल टु पब्लिश पेपर इन इन्टरनेशनल जर्नल, दे विल पे यु अबाउट योर रिसर्च वर्क। तपाईले डिफ्रेन्ट इन्टरनेशनल जर्नलहरु हुन्छ, तिनीहरुमा तपाईले राम्रो काम गरेर डिफ्रेन्ट टपिकहरुमा तपाईलाई यो आइडियाहरु कसरी गर्ने भनेर अहिले त हतोत्साहित हुनु पर्दैन। पछि बिस्तारै तपाईले पढ्दै गइसकेपछि आफै एउटा बाटो लाग्छ, तपाईले त्यो बेलामा अभियसली पेपर निकाल्न सक्नुहुन्छ। अनि त्यो पेपरहरु इन्टरनेशनल जर्नलहरुमा एउटा प्याटर्न मिलाएर पब्लिश गर्न सक्नु भयो भने उनीहरुले पनि एकदम राम्रो पे गर्छ। ओके, अब तपाईहरुले चाहिँ आनन्दले केही टेन्सन नमानिकन यदि फिजिक्समा इन्ट्रेस्ट छ भने अब केही कुरा भोलि बिहान केही पत्ता लगाउँछु, केही गर्छु, अनि नयाँ पत्ता लगाउनै पर्दैन, भएको कुरा पनि म राम्रोसँग हाम्रो डेली लाइफ चलाउन फिजिक्सको के रोल छ राम्रोसँग बुझ्छु भन्ने छ भने यु क्यान स्टडी फिजिक्स है। ओके, थ्यांक यू। राइट, थ्याङ्क यू सो मच सर। आज हामीसँग हुनुहुन्थ्यो विश्वेश्वर आचार्य सर, द टियु टपर, र धेरै कुरा त सायद उहाँको यो प्रेजेन्टेसनबाट धेरै कुरा बुझिसक्नु भएको छ भन्ने मैले आशा गरेको छु। र विश्वेश्वर सर, वी आर रियली मच थ्याङ्कफुल फर जोइनिङ अस टुडे। र एउटा क्वेसन चाहिँ मलाई पनि मनमा लागिरहेको, अहिलेको धेरैजना स्टुडेन्टहरूको डिमान्ड चाहिँ आफ्टर +2 होइन, उनीहरूले चाहिँ अब कि फिजिक्स भन्ने आई मिन अब फिजिकल ग्रुप भएपछि चाहिँ इन्जिनियरिङतिर जाने, र बायोलोजिकल ग्रुप भयो भने चाहिँ डक्टर पढ्ने, उनीहरूको सानैबाट त्यो मोटिभ हुन्छ नि, त्यो मोटिभ चाहिँ भइरहेको हुन्छ र धेरैजना प्याटर्न नै त्यसरी गइरहेको छ। सो यो फिजिक्सतिर चाहिँ अलिकति मन नहुनुको रिजन चाहिँ के जस्तो लाग्छ हजुरलाई? अब यो फिजिक्सतिर मोस्टली स्टुडेन्टहरु जुन अरु फिल्डमा गएको छ त्यो झ्याप्पै गएको छैन, एकदम कि पहिलेदेखि एकदम इन्ट्रेस्टेड हुनु पर्यो, डिभोटेड हुनु पर्यो। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने जस्ट सुरुमा एकदम लङ टाइम के नेपालमा आफ्नो फिल्ड मार्केट बनाउनको लागि एकदम लङ टाइम, जस्तो ब्याचलर गर्नु पर्यो 4 वर्ष, मास्टर गर्नु पर्यो 2 वर्ष, बीचमा यताउता लस हुन्छ 7 वर्ष, त्यो टाइममा अरु फिल्डमा गयो भने अझै राम्रो कमाइ हुन्छ कि भन्ने हुन्छ। अब यसमा चाहिँ फिजिक्समा अलि लङ टाइम स्ट्रगल गरिसकेपछि पछि राम्रो हुने हो। अब मान्छेलाई के हुन्छ भन्दाखेरि अलि छिटै नै हामी पैसा कमाऊ, एउटा लाइफ स्ट्यान्डर्ड बनाऊ, त्यो तरिकाले सोचेको हुन्छ।
त्यही भएर हो जस्तो लाग्छ है मिस मलाई। ओके, सो म अब भने क्वेसन एन्सर सेसनतिर जाँदैछु। क्वेसन एन्सर सेसनमा हजुरहरूले सोध्नु भएको क्वेसनलाई मैले यहाँ सरसँग फरवार्ड गर्नेछु क्वेसन, र उहाँबाट जति पनि एन्सरहरू हजुरले एक्सपेक्ट गर्नुभएको छ, आई थिङ्क हजुरले सबै एन्सर पाउनुहुनेछ भन्ने हामीले आशा बोकेका छौँ। र आजको यस एपिसोडमा भने हामीले बिएससी फिजिक्स र बिएससी फिजिक्स पछिको जुन करियर स्कोप रहेको छ नेपालमा र अब्रोडमा के कस्तो रहेको छ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र आज हामीसँग हुनुहुन्छ एमएससी टीयूबाट चाहिँ एमएससी फिजिक्स कम्प्लिट गर्नु भएर अहिले फिजिक्स इन्स्ट्रक्टरको रूपमा उहाँ द सेलिब्रेसन को-एड कलेज र भेनस नेसनल कलेजमा उहाँले फिजिक्स इन्स्ट्रक्टरको रूपमा आफूले पढाइराख्नु भएको छ। र त्यसको साथै उहाँ टीयू टपर पनि हुनुहुन्छ। एमएससी फिजिक्स थर्ड सेमेस्टर र फोर्थ सेमेस्टरमा उहाँले टीयू नै टप गर्नुभएको छ। सो आज हामीसँग हुनुहुन्छ विश्वेश्वर आचार्य सर। उहाँसँगको यो कुराकानीलाई अब भने म अगाडि बढाउँदैछु इन्टरेक्सन सेसनमा। र आज इन्टरेक्सन सेसनमा हजुरहरूले सोध्नु भएको क्वेसन म फरवर्ड गरिदिँदैछु। सो फर्स्ट क्वेसन म सोध्न गइरहेको छु। मञ्जुश्री आचार्यज्यूले यहाँ लेख्नु भएको छ, वाट आर द कोर्सेस आफ्टर बिएससी फिजिक्स एक्सेप्ट एमएससी भन्नुभएको छ। अब यो कोर्सेस आफ्टर बिएससी भन्नुभएको छ, बिएससी सकेपछि कोर्स चाहिँ के हुन्छ भनेर भन्नुभएको छ। जस्ट तपाईँहरूले चाहिँ यो म्याथमेटिक्स चाहिँ हामीलाई फिजिक्सले छोड्या हुँदैन। जस्ट तपाईँले मास्टर्समा के पढ्नुपर्ने हुन्छ भन्दाखेरि एउटा यो ब्याचलरमा पनि क्वान्टम मेकानिक्सहरू पढ्नुपर्ने हुन्छ, सोलिड स्टेट फिजिक्सहरू पर्ने हुन्छ। र त्यो कुराहरू मास्टर्समा पनि पढ्छौँ। मास्टर्समा एउटा के एड हुन्छ भन्दाखेरि तपाईँ कुन फिल्डमा जान सक्नुहुन्छ। जस्तै तपाईँ एस्ट्रोनोमीतिर जानुपर्ने हुन्छ कि, अथवा जियोलोजिस्टतिर जानुपर्ने हुन्छ कि, अथवा बायोमेडिकल फिजिक्सतिर जानुपर्ने हुन्छ। त्यो बेलामा तपाईँले एउटा त्यो पोर्सन चुज गर्नुपर्ने हुन्छ। तपाईँको इन्ट्रेस्ट अनुसार तपाईँ एरोस्पेसतिर जान सक्नुहुन्छ कि, यो एरोस्पेसको बारेमा चाहिँ नेपालमा यसको छैन, तपाईँहरू बाहिरै जानुपर्ने हुन्छ। जस्ट एस्ट्रोनोमी, नेपालमा भएको बायोमेडिकल, अब इकोनोफिजिक्स, यो फिल्डतिर जान चाहनुहुन्छ भने तपाईँहरू त्यो चुज गर्ने हो। नभए जस्ट तपाईँको कोर्स भनेको सोलिड ब्याचलरमा जे पढ्नु भएको छ त्यही कोर्समा प्लस त्यही कोर्सको अझै एडभान्स कन्सेप्ट प्लस तपाईँको इन्ट्रेस्टेड फिल्डको टपिक मात्र हो, फर्दर केही होइन। त्यसै पढिरहेको कुराको एडभान्स कोर्स मात्र हो। ओके, फर्दर यहाँ मञ्जुश्री आचार्यज्यूले नै यहाँ क्वेसन सोध्नु भएको छ, बिएससी फिजिक्स पछिको गभर्नमेन्ट जबको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। ओके, बिएससी फिजिक्स पछिको गभर्नमेन्ट जबमा अब एक्ज्याक्टली यसमा चाहिँ गभर्नमेन्ट जब भनेर ठ्याक्कै नेपालमा त्यो छैन। तपाईँले गभर्नमेन्ट जबतिर जानु पर्यो भने जस्तै यहाँ केही हाम्रो सोसाइटीहरू छन्, नेपाल फिजिकल सोसाइटी छ, नेपाल एस्ट्रोनोमिकल सोसाइटी छ, तिनीहरूले केही भ्याकेन्सीहरू खुलाइराखेका हुन्छ। तपाईँहरूले त्यहाँ केही क्राइटेरिया फुलफिल गर्नुभयो भने तपाईँहरू त्यहाँ एप्लाई गर्नुपर्ने हुन्छ। अनि यो एयरपोर्टतिर पनि यो जस्तो हाम्रो रडार जुन प्लेनहरूको सिग्नलिङ प्रोसेसिङ हुन्छ, यस्तोमा पनि 1-2 जना फिजिसिस्ट चाहिएको हुन्छ। त्यहाँ पनि एकदम रेयर हुन्छ। मोस्टली चाहिँ नेपालमा तपाईँ एउटा गुड रिसर्चर बन्न सक्नुहुन्छ, अनि एउटा इन्स्ट्रक्टर बनेर अथवा फिजिक्सको कुनै ल्याब चलाएर मेडिकलतिर बस्न सक्नुहुन्छ। त्यसरी नै बस्न सक्नुहुन्छ। जस्ट तपाईँहरू गभर्नमेन्टतिरको लागि चाहिँ एकदम भेरी फ्यु सिट छ। 1-2 जना रेडियो नेपालले लिन्छ, एकदम भेरी फ्यु सिट नै छ है जस्ट गभर्नमेन्ट जबको लागि। तपाईँ पछि एप्लाई गरेर यसमा चाहिँ बाहिर एप्लाई गर्न सक्नुहुन्छ अझै फर्दरको लागि। गभर्नमेन्ट जबको लागि चाहिँ तपाईँहरू अब एक्ज्याक्ट भनेर त्यो छैन, केही भ्याकेन्सीहरू खुलाएको हुन्छ जस्तै रेडियो नेपाल, एयरपोर्टतिर, त्यो एरियाहरूमा जान सक्नुहुन्छ। ओके, यहाँ अर्को एउटा क्वेसन आएको छ, दिपु शाहजीले लेख्नु भएको छ, इज बिएससी फिजिक्स डिफिकल्ट भनेर सोध्नु भएको छ। ओके, बिएससी फिजिक्स डिफिकल्ट, यो क्वेसन तपाईँले कसरी लिनुहुन्छ पढ्दाखेरि त्यसैमा हो। तपाईँले सुरुमै साइन्स पढ्दा अथवा फिजिक्स पढ्दा मलाई गाह्रो लाग्छ भनेर त्यो कन्सेप्ट लिनुभयो भने गाह्रो लाग्ने हो। तर तपाईँ म सक्छु भनेर मिहिनेत गर्दै जानुभयो भने यु क्यान डु इट। एकदम बेसिक कुराहरू जस्तो तपाईँले ब्याचलर फर्स्ट इयर पढ्नुहुन्छ, फर्स्ट इयर पढिसकेपछि त्यहाँ केही त्यसको बेस गराएर बुझेर पढ्दै जानुभयो भने तपाईँलाई सेकेन्ड इयर पढ्न सजिलो हुन्छ। सेकेन्ड इयर पढ्नुभयो भने त्यही कुरा कन्सेप्ट लिएर हामी थर्ड इयर पढ्छौँ, थर्ड इयरको कन्सेप्ट लिएर फोर्थ इयर पढ्छौँ। त्यस्तै फर्दर स्टडीमा पनि अगाडिको बेसिक कुरा कन्सेप्ट हुन्छ। त्यही भएर बेसिक नलेज जाँदै गर्नुभयो भने
इट विल अभियसली बी इजी है। ओके, यहाँ अर्को एउटा क्वेसन सोध्नु भएको छ। नाम चाहिँ यहाँ खुलाउनु भएको छैन, हामीलाई कमेन्टमा चाहिँ यहाँले गर्नुभएको छ। यहाँले सोध्नु भएको छ अब्रोड स्टडी पछि, ओके हजुर, अब्रोड स्टडी पछि अब्रोड कन्ट्रीमा भन्न खोज्नु भएको होला सायद, अब्रोड कन्ट्रीमा हाम्रो काम के हुन्छ भनेर सोध्नु भएको छ। ओके, एब्रोड कन्ट्रीमा मैले यहाँ मोस्टली एक्सप्लेन गरिसकेँ। जस्तो तपाईँ डिफ्रेन्ट ल्याबहरूमा काम गर्न सक्नुहुन्छ, अनि डिफ्रेन्ट पेपरहरू पब्लिस गरिसकेपछि तपाईँहरू डिफ्रेन्ट इन्टरनेसनल जर्नलमा पेपरहरू पब्लिस गर्न सक्नुहुनेछ। जस्तो यहाँ एउटा मैले फिगर राखेको छु, यो सेमी कन्डक्टर डिभाइस फेब्रिकेसन। जस्तो हामीले इलेक्ट्रिसिटी फ्लो गर्नको लागि आजभोलि डिफ्रेन्ट मोबाइलहरूमा युज हुने भनेको सेमी कन्डक्टर डिभाइसेसहरू हो। जस्तो करेन्टहरू फ्लो गर्नको लागि पनि हामीले के गर्छौँ, सेमी कन्डक्टर डिभाइसेसहरू युज गर्छौँ। यिनीहरू डिभाइस बनाउने पनि डिफ्रेन्ट ल्याबहरू हुन्छ, अनि एकदम राम्रो पे गरे हुन्छ बाहिरतिर। तपाईँहरूले एउटा फर्स्ट त हाम्रो पिएचडी डक्टोरेट डिग्रीको लागि नै जाने हो। डक्टोरेट डिग्री भनेकै तपाईँ कुनै पनि कुरामा जे पढ्नु भएको छ त्यसमा एकदम दक्ष बन्नको लागि हो। एउटा फर्स्ट त्यो हो। त्यो बनिसकेपछि तपाईँको एकदम मैले અહીં भनिसकेँ, तपाईँ हाइली लिटरेट पर्सन हुनुभयो। त्यसपछि विदेश गइसकेपछि तपाईँहरू काम गर्ने भनेको मैले यहाँ नोटिस गरे अनुसार न्यानो टेक्नोलोजी, एरोस्पेस डाइनामिक्सतिर काम गर्न सक्नुहुन्छ। प्लानेटरी फिजिक्स, जस्तो पानी जहाज चल्या हुन्छ त्यस्तो तपाईँहरूले नयाँ नयाँ के प्रड्युस गर्न सकिन्छ, के जेनेरेट गर्न सकिन्छ, नयाँ आइडियाहरू, नयाँ टेक्नोलोजीहरू के डेभलप गर्न सकिन्छ, तिनीहरूमा लाग्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूले केही कुरा नयाँ पत्ता लगाउन सक्नु भएन पनि पहिले पत्ता लगाइसकेको ल्याबहरूमा काम गर्न सक्नुहुन्छ। मेडिकल फिल्डहरूमा, डेटा एनालाइसिसहरूमा, एरोस्पेस इन्डस्ट्रिजहरूमा काम गर्न सक्नुहुन्छ है। ओके, यहाँ दिपु शाहजीले एउटा क्वेसन सोध्नु भएको छ, अन्तिम क्वेसन रहेको छ हाम्रो बीएससी फिजिक्सको लागि। बीएससी फिजिक्स, ओके, शाहजीले लेख्नु भएको छ बीएससी फिजिक्सको डिमान्ड कति छ भनेर लेख्नु भएको छ। बीएससी फिजिक्सको डिमान्ड अब स्टुडेन्ट जति हाम्रो यहाँ खाली हुन्छ त्यो चाहिँ सबैले सिट पुरा भएको हुँदैन नेपालमा। अलमोस्टली पढ्नको लागि, बीएससी पढ्नको लागि सबै स्टुडेन्टले जति हाम्रो पढ्नुपर्ने स्टुडेन्टले पढिराखेका हुँदैन, किनकि मैले અહીં भनिसकेँ लङ टाइम स्ट्रगल गर्नुपर्ने। त्यो स्ट्रगल गरुन्जेल अरू फिल्ड पढेकोले अझै अगाडि नै एकदम इकोनोमिक सेक्टर अथवा अरू सेक्टरमा प्रगति गरिसकेको देखिने हुनाले मान्छेलाई थोरै 2-4 वर्ष अलि स्ट्रगल गर्नको लागि टाइम लाग्ने हुनाले उनीहरूले चाहिँ त्यो पढेको हुँदैन। तर बीएससी फिजिक्स पढेर तपाईले कुनै डिमान्ड, जस्तो डिमान्ड भनेर पनि एक्ज्याक्टली डिमान्ड गरेको हुँदैन, तर डिमान्ड चाहिँ विश्वलाई डिमान्ड चाहिँ छ के। फिजिक्स पढ्ने स्टुडेन्टहरूको एकदम डिमान्ड छ, किनकि नयाँ नयाँ टेक्नोलोजीहरू, जस्तो मैले ग्राभिटेसनल वेभको कुरा गरेँ, ग्राभिटेसनल वेभले अपकमिङ टेक्नोलोजी हाम्रो नेटवर्किङ सिस्टमहरू चाहिँ एकदम फास्ट गराउँदैछ। त्यो त्यस्तै हामीले नयाँ कुराहरू पत्ता लगाउने नै फिजिक्सले हो। जस्तो नेचुरल लाइफमा अथवा डेली लाइफमा हाम्रो, जस्तो मैले અહીં मार्केटमा तरकारी किन्न गयो भने हामीलाई तराजु बनाउने आइडिया पनि फिजिक्सले दिएको भने जस्तो हामीलाई त अब डे बाई डे टेक्नोलोजीमा चेन्जिङ आइराखेको छ, मान्छेको लाइफ इजी बनाउनु पर्ने छ। त्यही भएर वर्ल्डको एकदम हाइली डिमान्ड नै छ। वर्ल्डको, मैले नेपालको भन्दिनँ, वर्ल्डको हाइली डिमान्ड बीएससी फिजिक्सको छ। बीएससी फिजिक्स भन्न मतलब फिजिक्स पनि पढ्नु पर्यो। बीएससी फिजिक्स गरिसकेपछि हामी हायर लेभल पनि पढेर टप लेभलमा पुगिसकेपछि हामीले केही गर्न सक्छौँ। वर्ल्डको डिमान्ड एकदम फिजिक्समा एकदम हाइली छ। ओके, हामीले यस अर्थमा बुझ्न सक्छौँ कि हाम्रो नेपालको कन्टेक्स्टमा भन्दा हामीले ओभरअल हेर्यौँ भने चाहिँ बीएससी फिजिक्सको चाहिँ स्कोप धेरै राम्रो छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ सर। हो, एकदम हाम्रो ओभरअल वर्ल्डले नै फिजिक्सको एकदम मान्छेलाई नयाँ नयाँ टेक्नोलोजीहरू एडभान्समेन्ट सँगसँगै नयाँ नयाँ टेक्नोलोजीहरू चाहिएको हुनाले वर्ल्डकै डिमान्ड एकदम हाइली छ है। ओके, मलाई पर्सनली एउटा क्वेसन सोध्न मन लाग्यो, सरले बीएससी फिजिक्स चाहिँ किन चुज गर्नुभयो? फिजिक्स सब्जेक्ट नै किन चुज गर्नुभयो सर? मैले फिजिक्स सब्जेक्ट चुज गर्नु, जस्तो मैले +2 पढिराखेको थिएँ। +2 पढ्ने बेलामा यो जस्तो +2 पढ्ने बेलामा मलाई चाहिँ एउटा एक्सपेरिमेन्ट जस्तो यहाँ के हुन्छ भन्दाखेरि यो प्रोग्रामहरू स्टुडेन्टहरूले, मलाई ठ्याक्कै वर्ड आएन, स्टुडेन्टहरूले जुन एक्सपेरिमेन्ट गरिराखेको हुन्छ
त्यो एक्सपेरिमेन्ट गरिराखेको बेलामा मेरो घर चाहिँ गुल्मीबाट आइसकेपछि त्यो जुन एक्सपेरिमेन्टहरू देखाउने कार्यक्रम चलिराखेको थियो त्यो बेलामा मैले के देखेँ भन्दाखेरि एउटा सोलेनोइड लियो। त्यो कन्सेप्टहरू अब गाउँमा पढ्दाखेरि त्यति हुँदैन, त्यति अब इन्फर्मेसनबाट पनि अलिक सुरुमा टाढा भयो। त्यो बेलामा एउटा कोइल हातमा लियो, त्यो कोइलको साइडमा एउटा बल्ब राख्यो। बल्ब राखिसकेपछि त्यो बल्ब बोल्यो, त्यो बल्बको दुईतिर तार जोडेको थिएन। त्यो नजोडिसकेपछि मलाई त्यो घरमा आएर इन्ट्रेस्ट लाग्यो। त्यो एउटा कोइल लियो, त्यसमा त एउटा म्याग्नेटिक इन्डक्सन हुँदो रहेछ। इन्डक्सन भनेको जसमा चाहिँ हामीले चार्ज नभएको ठाउँमा, करेन्ट नभएको ठाउँमा करेन्ट प्रड्युस गर्ने रहेछ। त्यो मलाई एउटा जस्ट स्टार्टिङ फेज चाहिँ त्यो इन्ट्रेस्ट लागेर मैले घरमा हेरेँ। अनि त्यसपछि फिजिक्स के हो भनेर त्यसको बारेमा डिपली एनालाइसिस गरेँ, युट्युबतिर हेरेँ, नेटमा सर्च गरेँ। अनि फिजिक्स भनेको चाहिँ हाम्रो वर्ल्डले चाहेको, हामीलाई केही कुरा नयाँ एडभान्समेन्ट अफ टेक्नोलोजी अनि हामीलाई नयाँ केही कुरा पत्ता लगाउनु पर्ने छ भने फिजिक्स नै रहेछ। हाम्रो डेली लाइफमा युज हुने भनेको पनि फिजिक्स नै रहेछ। अब डेली लाइफमा युज हुने चिज नै भएन भने, त्यसको बारेमा नलेज नै भएन भने त म पक्कै पनि वञ्चित हुन्छु जस्तो लागेर मैले अवश्य फिजिक्स नै पढ्नुपर्छ जस्तो लाग्यो है मिस। अलराइट, थ्याङ्क यू सो मच सर। आज हामीसँग हुनुहुन्थ्यो एफएससी फिजिक्स टियुबाट कम्प्लिट गरेर अहिले फिजिक्स इन्स्ट्रक्टरको रूपमा द सेलिब्रेसनको 8 कलेज, त्यस्तै गरी भेनस नेसनल कलेज काठमाडौँमा उहाँले फिजिक्स इन्स्ट्रक्टरको रूपमा पढाउँदै हुनुहुन्छ भने आज हामीसँग हुनुहुन्थ्यो विश्वेश्वर आचार्य सर। र विश्वेश्वर आचार्य सरसँग आज हामीले कुराकानी गरिसकेका छौँ, डिस्कसन गरिसकेका छौँ। उहाँले प्रेजेन्टेसन पनि राखिसक्नु भएको छ र आई थिङ्क धेरैजना स्टुडेन्टले आजको यस एपिसोडबाट धेरै नै लाभ उठाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र त्यो भन्दा पनि जुन उहाँले आज अन्तिममा मैले जुन एउटा क्वेसन गरेको थिएँ उहाँको एक्सपिरियन्सको बारेमा र उहाँले कसरी चुज गर्नुभयो भन्ने कुरामा, सो यो कुराहरूले चाहिँ हजुरहरूले पनि एनालाइज गर्न सक्नुहुन्छ कि आफ्नो लाइफमा हजुरहरूले करियर र कुनै एउटा सब्जेक्ट कसरी चुज गर्न सक्नुहुन्छ त। जस्तो सरले चुज गर्नुभयो, आफ्नो कुनै एउटा पोइन्ट आउँदो रहेछ र त्यो पोइन्टमा चाहिँ उहाँले देख्नुभयो एउटा नर्मली अब उहाँले चाहिँ आफ्नो लाइफसँग कम्पेरिजन गरेर यो चाहिँ मेरो लागि चाहिन सक्छ या यो चाहिँ एउटा मेरो लागि एउटा इम्पोर्टेन्ट पार्ट हुन सक्छ भन्ने तरिकाले जसरी उहाँले चुज गर्नुभयो त्यसमै उहाँ कमिटेड भएर लाग्नुभयो। र एन्ड नाउ वी क्यान सी द टियु टपर विश्वेश्वर आचार्य सर हुनुहुन्छ हामीसँग। र पक्कै पनि तपाईँहरूले यो एक्सपिरियन्सलाई चाहिँ धेरैभन्दा धेरै कुराहरू चाहिँ सिकेर अगाडि बढ्नु हुनको लागि म अनुरोध गर्दछु। र आजको हाम्रो प्रेजेन्टेसन सेसन र इन्टरेक्सन सेसन एन्ड भइसकेको छ। तसर्थ आज हामीसँग हुनुभएको गेस्ट स्पिकर विश्वेश्वर आचार्य सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस करियर टक एपिसोडमा एक्सक्लुजिभ इन्टरभ्यूमा हामीसँग रहेर हामीलाई साथ दिएर आज धेरै भाइ बहिनीहरूलाई आफ्नो करियर कसरी अगाडि बढ्ने होला, +2 सकिएपछि बिएससी फिजिक्स र एमएससी फिजिक्स कसरी गर्ने होला, त्यस्तै गरी अब्रोड स्टडिजको लागि फिजिक्सको स्कोप कस्तो रहेको छ भन्ने बारेमा धेरै विश्लेषण गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु विश्वेश्वर आचार्य सरलाई। हजुर हजुर, थ्याङ्क यू सो मच हजुरलाई पनि। ओके, थ्याङ्क यू सो मच एभ्रिवान। अब पनि हामी कार्यक्रमको निकै नै अन्तिममा छौँ। हजुरहरूलाई अझ पनि कुनै क्वेसन्स या कुनै पनि डाउट रहेको छ भने कमेन्ट सेक्सनमा आफ्नो क्वेसन छोड्न सक्नुहुनेछ र अर्को एउटा एपिसोड लिएर चाँडै नै तपाईँहरूको सामु आउने नै छु। अहिलेको लागि पनि थ्याङ्क यू सो मच एभ्रिवान। स्टे कनेक्टेड एन्ड स्टे ह्याप्पी। बाई बाई।